आज हामी चितवन राष्ट्रिय निकुञ्ज पुरै घुमेर हेर्नेछौँ। चितवन राष्ट्रिय निकुञ्ज नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज हो। एकसिङे गैँडाको लागि प्रसिद्ध स्थल। गैँडासँगै अन्य जीव जन्तु पनि हेर्नेछौँ। जङ्गलको बिचमा भनेको विश्व प्रसिद्ध टाइगर टप्स रिसोर्टको वर्तमान अवस्था। जङ्गलको बिचमा है सर, कस्तो राम्रो राम्रो होटेल बन्द भयो, एयरपोर्ट पनि बन्द भयो। जङ्गलमै ब्रेकफास्ट गर्नेछौँ र अन्त्यमा हिँडेर जङ्गल घुम्नेछौँ, अर्थात् जङ्गल वक गर्नेछौँ। जङ्गली जनावरहरू देखाउनेछौँ, थारूहरूको सांस्कृतिक नृत्य पनि देखाउनेछौँ। आज बराई जङ्गल लज बसाईको दोस्रो दिन चितवन राष्ट्रिय निकुञ्ज घुम्नको लागि अत्यन्त उपयुक्त स्थान रहेछ यो। यो दाहिनेतर्फको नदी तर्नासाथ राष्ट्रिय निकुञ्ज क्षेत्र छिरिने, सबै सुविधाले भरिपूर्ण लज, यहाँको वातावरण नै उल्लासमय हुने। यहाँसम्मको यात्राको सबै विवरण यसभन्दा अघिल्लो श्रृङ्खला अर्थात् एपिसोड 83 राखिसकेको छौँ, छुटेको भए हेरिदिनुहोला। हामी जङ्गल सफारीको लागि जान आँट्दैछौँ। अहिले हुसेची लागेको छ, त्यति देखिँदै छैन, तर यो नदी कटिसकेपछि चाहिँ फेरि यस्तो हुँदैन जङ्गलभित्र। अनि अलिकति यो दिन चढेपछि पनि यो बिस्तारै तुवालोहरू हुसेहरू हट्दै जान्छ होला। हामीसँग हुनुहुन्छ सर करण गिरी। हजुर नमस्ते। उहाँ नेचुरलिस्ट अनि गाइड हुनुहुन्छ हाम्रो। यहाँबाट हामी सर यो नदी तरेर गाडी चढ्छौँ होइन? हजुर, हाम्रो गाडी चाहिँ पारी नै छ, पारी छ। सायद आशा गरौँ आज धेरै जङ्गली जनावरहरू हामीले देख्न सक्छौँ होला सायद है सर। गैँडाहरू, गैँडा अनि हरिणहरू, बाघ, चितुवाहरू पनि छ। आशा गरौँ त्यसको दर्शन हुन्छ। लागौँ है। ल यहाँबाट डुङ्गा चढेर नदी पार गर्नुपर्ने रहेछ। जङ्गल घुमाइदिने यसै लजको गाडी हामीलाई पारीपट्टि पुरिरहेछ। हस् दाजु, धन्यवाद है त ल्याइदिनु भयो। चितवन राष्ट्रिय निकुञ्ज नेपालकै सबैभन्दा पुरानो निकुञ्ज हो, जुन विश्व सम्पदा क्षेत्रमा पनि सूचीकृत गरिएको छ। यो निकुञ्ज एकसिङे गैँडा र पाटेबाघका लागि प्रसिद्ध छ। हेरौँ आज के देखिन्छ। पहिलो दर्शन हाम्रो यो हरिणको, निकै एउटा हन्जा छ यहाँ, परपरसम्म पनि रहेछ नि त। चितल ए नेचुरलिस्ट गाइड करण गिरी सर फोटोग्राफीमा अब्बल हुनुहुँदो रहेछ। उहाँको वाइल्ड लाइफ फोटोग्राफी निकै राम्रो लाग्ने, तल लिङ्क दिएको पनि छु उहाँको पेजको, हेरिदिनु होला। आज उहाँलाई चाहिँ मैले मेरो लागि क्लोजअप भिडियो सुट गरिदिन जिम्मा दिएको छु। हामीसँग लौरो पनि छ, अगाडि एउटा डन्डा छ, त्यो जनावर आयो भने हामी त्यसलाई खेदाउनलाई। सुरक्षित हुनलाई। गैँडाहरू बच्चासँग हुँदाखेरि त्यो मक चार्ज गर्नको लागि कहिलेकाहीँ गाडीकै छेउमा आइदिन्छ, त्यतिखेर हल्का त्यो जनावरलाई डराउनको लागि। यहाँ पोस्ट रहेछ अर्थात् चेक पोइन्ट रहेछ यहाँ।
टेम्पल टाइगर हजुर यो टेम्पल टाइगर भनेको चाहिँ एउटा होटलको नाम हो सर पहिला ए अहिले चाहिँ अब पार्क भित्र छैन बाहिर रिलोकेट गरेको अनि यो देवीताल भनेको अब हामी पुग्छौँ देवीताल हजुर अनि टाइगर टप हुँदै हामी अगाडि जान्छौँ ए अनि सौरा चाहिँ अब यहाँबाट 34 किलोमिटर ए यता घोली भनेको हामी आएको त ए मेघौली अघि आएको जङ्गलभरि हरिणहरूको झुन्ड देख्न सकिन्छ बाघको आहारा हुन्छ रे यो आज हामी चाहिँ एकसिङे गैँडा र बाघ हेर्ने दाउमा छौँ यो नदी चाहिँ कुन हो सर जुन यो नदी छ सर यो चाहिँ रिउ नदी भनिन्छ हजुर यसले पनि अब सिमानाको भूमिका खेलेको छ अब यो नेसनल पार्क पारी एउटा सानो गाउँ छ माडी र ठोरी भन्ने त्यो बिचमा बगेको छ यो नेसनल पार्क र माडी ठोरी गाउँको बिचमा अनि यो चाहिँ यहाँबाट लगभग हजुरको 3-4 किलोमिटर तल गइसकेपछि चाहिँ राप्तीसँग मिसिन्छ अनि त्यहाँबाट अगाडि गएर नारायणीसँग अनि यो इन्डिया जान्छ सर इन्डिया गङ्गा नदीमा गएर मिसिन्छ अब यो नदी हामी क्रस गर्छौँ उतापट्टि अब सालघारी साल फरेस्ट त्यो पनि नेसनल पार्कै पऱ्यो हजुर त्यो पनि नेसनल पार्कै पऱ्यो त्यो घुमेर अनि त्यहाँ केही अब तालहरू छ केही अब राम्रो स्पटहरू छ एनिमल देखिने चान्सेस छ नदी तरे लगत्तै घना जङ्गल छिरिने रहेछ यो क्षेत्रमा गैँडाको दर्शन प्राय देखिन्छ रे बदेले पानी खाँदैछ यसले पनि आक्रमण गर्छ है सर मान्छेले उसैले बनाएको दलदल छ कुदे है पर छ यहाँभित्र छ यसले त झुक्या गर्ने रहेछ गयो गैँडा सेतो छ यता नआउला ल यहाँ देखियो गैँडा झाडीभित्र छ तर हामी धेरै समय गाडीमै पर्खेर भए पनि यसको राम्रो भिडियो चाहिँ लिने नै अरू घन्टौँ लागोस् एउटा छ कि दुईवटा छ हौ एकसिङे गैँडा नेपालमा मात्र पाइने गैँडाको प्रजाति हो भारतको आसाममा पनि यसको केही सङ्ख्या रहेको पाइन्छ नेपालमा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज नै यसको मूल थल हो हामी फेरि अघि बढ्दैछौँ मलाई चाहिँ पाटे बाघ हेर्ने खुब इच्छा छ अझै देख्न पाइन्छ पाइँदैन आजको नि कुन ताल रहेछ सर यो मुन्डा ताल हुन्छ सर यसलाई मुन्डा ताल हजुर यसमा चाहिँ यो मार्स मगर गुई त्यो घडियाल हो कि मगर गुई हो सर घडियाल चाहिँ तालमा बस्दैन अर्को चाहिँ क्या त्यो ठुटाको टुप्पामा टुप्पामा भन्नाले एन्डमा त्यो ठुटा देखेको छ त्यसको एन्डमा चाहिँ यो चाहिँ टाउको पारे हो पुरा रेस्ट गरेर नहलिकन बस्दो रहेछ के मुन्डा तालै हो मुन्डा ताल हजुर यहाँ चाहिँ गोईहरू विशेष गरी हजुर गोईहरू अनि यो
हजुरको गर्मी याममा हजुर गैँडाहरू पानी खानलाई है पानी खानलाई अनि आल खेल्नको लागि आउँछु। गैँडा भनेपछि हिलोमा पनि आल खेल्ने चिज है हजुर। हात्ती बाघ मारा पोस्ट यहाँभित्र चाहिँ हात्ती छ निकै ठुलो चरण क्षेत्र जस्तो चौरिरहेछ यता। हामी निकै भित्र छौँ जङ्गलको। फेरि हरिणहरूकै हन्जा देखियो यहाँ पनि। ए यो नारायणीको ओल्लो भागतिर छ सरकार है हजुर। कम्ती पानी छ हामी यहाँ ब्रेकफास्ट गर्ने हो हजुर। मजाको भ्यू देख्ने है यहाँबाट पनि। चखेवाको जोडी पानीमा तैरिँदैछन्। शान्त स्थान छ मजा लाग्ने यसै पनि बस्नु। नारायणीको ओल्लो भेग साह्रै मजाले देखिने है। यो अगाडि यसरी लाग्दो रहेछ। चिया कफी के लिनुहुन्छ मालको मजा अर्कै छ। यता माछा पुछ्रे नि सर यो हजुर हजुर सर ठुलो देखिँदो रहेछ तर तुवालोले राम्रो देखिरहेको छ यहाँ त। सर सर त्यो चरा के अरे अहिले हामीले खिच्न चाहिँ पाइएन त्यो गइहाल्यो त्यो सर हजुर त्यो प्याराग्रिन फाल्कन भन्छ सर इङ्ग्लिसमा चाहिँ हजुर चाहिँ अब फास्टेस्ट क्रिएचर अफ द वर्ल्ड अब त्यसको त्यो डाइभ भन्दाखेरि त्यसको स्पिड 300 किलोमिटर पर आवर भन्दा बढी स्पिडले डाइभ गर्छ त्यो चरा हजुर। त्यसले चाहिँ अब खास मुसा हजुरको लेजर्टहरू खान्छ त्यो बाज प्रजातिको हो। ए त्यो कति निकै सङ्ख्यामा छ सर यतातिर? यता त्यो चाहिँ अब रेसिडेन्ट चरा होइन त्यो पनि माइग्रेट गरेर आउने युरोपतिर अनि साउथ अफ्रिकातिरबाट माइग्रेट गरेर आउने चरा हो अनि यो चाहिँ विन्टर टाइममा मात्रै पाइन्छ यहाँ। ए हामी खाजा लिन बसेको स्थानभन्दा केही माथि मात्रै रहेछ यो एकसिङे गाइडा। खाजा खाइसकेपछि झाडीमा केही हल्लिएको जस्तो देखियो अनि मात्रै थाहा भयो। मुजुर मुजुर ला छिरी भने अलि अगाडि जाउँ त भेटिन्छ कि त मुजुर। यो त फिमेल मेल हो नि है। यो मयूरको पूर्ण दृश्य लिन करिब 1 घन्टा कुर्यौँ हामीले र सुन्दर भिडियो पनि लिन पाइयो। यो चाहिँ देवी ताल राष्ट्र निकुञ्जभित्रको सबभन्दा ठुलो थियो है यो। अहिले चाहिँ अब सबै झारपात उम्रेछ। घुम्दै घुम्दै हामी चाहिँ यो मध्य कतातिर छौँ कुनि यो चितवन नेसनल पार्कको। यहाँ चाहिँ अब जङ्गलभित्रै एउटा रिसोर्ट रहेछ यो अहिले चाहिँ सायद यहाँनिर सञ्चालनमा छैन होला सर है। छैन सर। कुन रिसोर्ट भन्ने यो चाहिँ? यो चाहिँ टाइगर टप जङ्गल लज भन्ने हो सर। यो चाहिँ हजुरको बन्द भएको 9-10 वर्ष भयो। ए 9-10 वर्ष भइसक्यो है बन्द भएको। तर पनि संरचनाहरू चाहिँ अहिले पनि संरचनाहरू अहिले पनि जस्ताको तस्तै छ तर
यो फेरि फुल्ने भन्ने आस छ त्यही पनि यहीँ भित्र सञ्चालन हुन्छ र यो हजुर टाइगर टफ जङ्गल लज एक जमानाको विश्वकै प्रसिद्ध रिसोर्टमा गनिन्थ्यो सायद नेपालको त पहिलो मध्येकै पर्छ यो विश्वभरिका प्रसिद्ध व्यक्तित्व र अङ्ग्रेजी राजघरानाका मानिसहरूको त प्यारो भइहाल्यो नेपालमा संरक्षित क्षेत्रभित्रका सबै व्यावसायिक संरचना हटाउने नीति बनिएपछि यो रिसोर्ट पनि बन्द भएको रहेछ जङ्गलको बिचमा है सर कस्तो राम्रो राम्रो बनाएको यो अगाडि छ कस्तो मजाले बनाइएको छ दाजु आराम हुनुहुन्छ ए हजुर यहाँनिर कर्मचारीको रूपमा हुनुहुन्छ रेखदेख गरिँदैछ ए अहिले चाहिँ सञ्चालनमा छैन यो कोही नै आउनुहुन्न यस्तै घुम्ने मात्रै यो चाहिँ गेस्ट रुमहरू थियो सर हजुर अनि यो चाहिँ मेन डाइनिङ हल थियो यो त आम्मा कत्रो धेरै मेहनत गरेर कस्तो मजाले है वीरेन्द्र राजा पनि आउनुभएको थियो यहाँ ए पहिले यो चाहिँ सञ्चालन हुँदाखेरि चाहिँ हाम्रो पुष्प महतो दाजु हुनुहुन्छ अहिले हामीलाई घुमाउनै हुँदैछ गाडीमा उहाँ चाहिँ यहीँ कार्यरत हुनुहुन्थ्यो सर कस्तो थियो त्यो बेलामा माहौल यहाँको त्यो बेलाको माहौल त धेरै राम्रो थियो हजुर यहाँ अब पर्यटनहरू धेरै मात्रामा टुरिस्टहरू आउने गर्थ्यो कहाँको आउनुहुन्थ्यो प्रायः सबै बाहिर देशका युएसको ब्रिटिसको अरू अनेक अरू देशको पनि आउने गर्थे हजुर दिनमै चारवटा पाँचवटा फ्लाइटहरू बस्ने गर्थ्यो यसैको लागि त्यसपछि एयरपोर्टमा बस्यो त्यहाँबाट ड्राइभ गरेर लजमा आउँथ्यो लजमा बसेर अनि यहाँ रमाइलो हुन्थ्यो धेरै है जे होस् यो धेरै चहलपहल थियो यो चहलपहल हो त्यो अहिले चाहिँ एकदमै शून्य छ यहाँनिर है कस्तो हो अलि दुःख लाग्दैन दुःख लाग्छ सर धन फेरि चलिदिएको भए र धेरै राम्रो हुन्थ्यो अब यत्रो धेरै संरचना छ सर है यस्तो धेरै मेहनत गरेर बनाएको अब अहिले सञ्चालनमा छैन यो हजुर छैन मलाई चाहिँ के लाग्छ भने अब यदि यो अब इकोलोजिकल कति अब वातावरण मैत्री हुन्छ हुँदैन मेरो कुरा थाहा छैन सायद नेपाल सरकारले यसलाई फेरि यही ठाउँमा इस्टाब्लिस गरेर अत्यन्त धेरै चाहिँ शुल्क लिएर विदेशी पर्यटकहरूलाई मात्र स्पेसिफिक मान्छेहरूलाई राख्यो भने चाहिँ नेपालको एउटा राजस्वको राम्रो भाग चाहिँ यस्तो कुराहरूबाट पनि उठाउन सकिन्थ्यो होला तर सायद फेरि अब यो इको फ्रेन्डली चाहिँ नहोला अलिकति हजुर होइन अब यसमा पनि अब धेरै रुल्सहरू छ तर अब लिमिटेड लाइट होइन लिमिटेड क्राउड अनि लिमिटेड गेस्ट रिसिभ गर्ने अब त्यस्तो धेरै रुल्सहरू छ अब त्यो राम्रोसँग फलो गर्नुभयो भने खासै त्यस्तो इफेक्ट त पर्दैन लाग्छ अब यो हाम्रो युनेस्कोले नै तपाईँको यो वर्ल्ड हेरिटेज साइटमा राखेको क्षेत्रभित्र अनि यसरी आएर बस्ने अनि जङ्गलको बिचमा एउटा नेचुरल इन्भाइरोमेन्टमा सायद यो विदेशी पर्यटकहरूलाई एकदमै धेरै रमाइलो एकदमै धेरै एडभेन्चर अथवा के भन्ने एउटा जङ्गल लाइफ यहाँ बिताउन सकिन्थ्यो होला तर सञ्चालनमा छैन अब दुःख लाग्यो यो चाहिँ सायद भोलि फेरि यसमा ए आश गर्न सकिन्छ कुराहरू चल्दैछ सर फेरि कुराहरू चल्दैछ हजुर अहिले खोल्ने जस्तो कुराहरू सुनिन्छ बिजनेसमा डेफिनेटली यसले अलिकति अब इफेक्ट त पार्छ नि वाइल्ड लाइफलाई होइन जङ्गली जनावरहरूलाई तर त्यो रुल्सहरू राम्रोसँग फलो गरेर सञ्चालनमा लिएर आउनु भयो भने खासै त्यस्तो नकारात्मक असर पनि पर्दैन हजुर राम्ररी यसलाई चाहिँ अब मेन्टेन गरेर चलाउने र यो वाइल्ड लाइफलाई असर नगर्ने हो भने त वास्तवमा दर्शकबिन्दु यही हो नि त जस्तो हामीसँग भएको रिसोर्सहरूलाई चाहिँ हामीले कसरी इन्कमको स्रोतमा कन्भर्ट गर्ने भन्ने कुरालाई हामीले जति बेसी सोच्न सक्यौँ त्यति बेसी हाम्रो राष्ट्र समृद्ध भन्छ इकोनोमिकली त्यति फाइदा हुन्छ अब आशा गरौँ यो छिटो सञ्चालनमा आउँछ होला सायद या अब के छ यसको थाहा भएन तर मलाई चाहिँ फेरि पनि भन्छु यो ठाउँलाई फेरि चाहिँ अलिकति रिनोभेट गरेर फेरि सञ्चालनमा ल्याउन सक्नु हो भने चाहिँ यसले चाहिँ धेरै विदेशी पर्यटकहरू आकर्षण गर्न सक्छ त्यस्तो लाग्यो मलाई चाहिँ एकदम नपताउने नपताउने चराहरू पनि भेटिन्छ कहिलेकाहीँ अलग थरीको जङ्गल पनि छ यहाँ अब घाँसे मैदान छ हजुरको साल फरेस्ट छ अनि भनौँ पानीको स्रोत पनि छ त्यसले गर्दाखेरि चाहिँ यस्तो राम्रो हिमालको दृश्य देखिए यहाँ
अब चितवनको एउटा पुरानो एयरपोर्ट मेघौली एयरपोर्ट भनौँ, त्यसमै आउनुहुन्थ्यो गेस्टहरू होइन। अब काठमाडौँबाट डाइरेक्ट कनेक्टेड फ्लाइट थियो यहाँ, अनि यहाँ आएर अनि उहाँहरूले रिसिभ गर्नुहुन्थ्यो। अहिले चाहिँ अब होटल बन्द भयो, एयरपोर्ट पनि बन्द भयो, भनौँ एउटा पुरा एयरपोर्टै चलिरहेको थियो यो टाइगर टपले गर्दाखेरि है। अब त धेरै धेरै उता पर परसम्म पनि यसको संरचना देखिँदै थियो अघि। बाघ हेर्ने धोको पुरा भएन, अहिलेलाई चाहिँ हामी फर्क्यौँ बराई जङ्गल लजतर्फ। भरे जङ्गल वाकको लागि फेरि हिँडेरै जङ्गल घुम्नेछौँ। यो पारी देखिँदैछ हाम्रो अहिलेको बासस्थान। हामी लगभग 4-5 घन्टाको चाहिँ यो जङ्गल सफारी गरेर आइसक्यौँ। अब यहाँबाट फेरि राप्ती नदी तरेर पारी जान्छौँ, अनि त्यहाँबाट फेरि अरू एक्टिभिटीहरू गर्छौँ, एकचोटि रेस्ट गर्छौँ गल्ली साह्रो। हामी एकछिन यसै समय कटाउँछौँ, केही छिन आराम गरेर भरे जङ्गल हिँडेरै घुम्नेछौँ। लाग्यो कुटीतर्फ आराम गर्न। जङ्गल वक अर्थात् घुमेरै जङ्गल घुम्ने जमर्को हाम्रो। बाघ पनि पाउँदो रहेछ यता। गैंडाले साथ पुत्लो उडायो, अब फर्केर जङ्गल लजतर्फै जाँदैछ। आज साँझ लजमै थारू नृत्य हेर्न पाइने रहेछ। गुड इभिनिङ एन्ड भेरी बिग नमस्ते लेडिज एन्ड जेन्टलमेन, टुनाइट वी आर गोइङ टु प्रेजेन्ट यु कल्चर डान्स प्रोग्राम एन्ड द डान्स इज गोइङ टु पर्फर्म बाई लोकल ट्राइबल ग्रुप नोन एज थारू। सो द फर्स्ट पार्ट अफ द डान्स इज डन बाई विथ द हेल्प अफ लङ स्टिक which is known as the Bajaiki in their own language. And this dance is also known as war dance, because with this dance, they're gonna show you interesting method of attacking, as well as defending.
dances done by with the help of you know this kind of simple typical musical instrument. So this is called Danfu. And they will perform this dance during the time of Holi festival. One or two of them, they would come and invite you all for the dance. There will be a Nepalese dance. हामी चाहिँ एकछिन अब यहाँ क्याम्प वरिपरि घुम्दैछौँ है. राति क्याम्पमा घुमाइदिने र साना साना जङ्गली जनावर देखाइदिने भनेर जितु दाईले मन्द मन्द मुस्कुराउनु हुँदैछ. यो मुस्कानमा रहस्य रहेछ पछि थाहा पाइयो. भनेको सर यहाँनिर चाहिँ अब राति अलिअलि जनावरहरू पनि बस्नुहुन्छ, त्यति डेन्जरसै हुँदैन. त्यति डेन्जर हुँदैन. अहिले यो मङ्गुस देखिन्छ हजुर, अनि जङ्गल साँड देखिन्छ, जङ्गली बिरालो, अनि अर्को चाहिँ स्यालहरू देखिन्छ. तिनीहरू त हाम्रो लागि हाम्रो पनि हो. यो सबै यो जुनगिरी जस्तो देखिने यहाँभित्र चाहिँ यो सबै लालटिनहरू है, यो प्राचीन तरिकाले नै यसो सबै कस्तो मजाको देखिने, साह्रै रमाइलो. यहाँ जाउँ सर, बताऊ. हुन्छ. अब यहाँ चाहिँ के रहेछ भने सस्पेन्स रहेछ. सरले हामीलाई उहाँबाट वक जाउँ भनेर ल्याउनु भयो. हुन त वक जाने ठाउँ पनि छ यहाँ, तर के रहेछ भने यहाँ यो बुस हाम्रो बुस डिनरहरू भन्ने एउटा स्पेसिफिक ठुलो एरिया रहेछ. अनि यहाँनिर चाहिँ सस्पेन्समा है एकदम सरप्राइज उहाँहरूले चाहिँ यहाँ डिनर गराउनु हुने रहेछ. एकदमै राम्रो ठाउँ छ यहाँनिर, आगोहरू अनि यो फायरिङ गरेर क्याम्प फायर जस्तो, अनि यहाँनिर चाहिँ खाना खानुको स्न्याक्सहरू लिनुको मजै बेग्लै. थ्याङ्क यू सर, एकदमै धेरै धन्यवाद है. यो चाहिँ अब मैले यो रिभिल गर्नु हुँदैन थियो होला सायद, यदि तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ अलरेडी थाहा हुने भयो, तर मैले चाहिँ नभनिकन चाहिँ सकिने हो. यो एउटा मजा रहेछ, यो प्रथा नै रहेछ यहाँको. जङ्गल लजभित्रको यो क्षेत्र सुरुमा पाहुनाहरूसँग लुकाइँदो रहेछ, अनि दोस्रो रात मात्र यहाँ जङ्गल वक लाने भनेर झुक्याएर यति अद्भुत राम्रो ठाउँमा डिनर गराइँदो रहेछ. जितु दाईले यहाँ हामीलाई राखिदिएर जानुभयो. हामी बुढाबुढी गफ गर्दै रमाउँदै खाना खायौँ र अबेरसम्म बसिरह्यौँ. दर्शकबिन, प्रतिकूल परिस्थितिमा हामीले यो भिडियो अपलोड गरेका छौँ. आशा छ घरभित्रै बसेर परिवारसँग हेरिदिनु भयो होला. यो भिडियो अघिल्लो महिना नै खिचेको हो र हाल म पनि घरभित्र कोठामै छु. यो घडीमा यस्तो रमाइलो गरेको भिडियो हाल्नुहुन्थ्यो वा हुँदैन्थ्यो कमेन्ट गरिदिनु होला. मेरो अहिलेको उद्देश्य भनेको हजुरहरू घरभित्रै भएको अवस्थामा समय कटाउन यो भिडियोले मद्दत गरोस् भन्ने नै हो. सकारात्मक कमेन्ट पाएँ भने अन्य खिचिसकेका केही भिडियोहरू छन् त्यो पनि अपलोड गर्नेछु. कमेन्ट अनिवार्य गरिदिनु होला र सुरक्षित भएर घरभित्र बसिदिनु होला. सबैजनालाई धन्यवाद. नमस्कार.